नमस्ते। मैले आज एक पटक विश्वको जुन एउटा सन्तुलन र समीकरण एउटा निकै ठुलो उथलपुथलबाट अगाडि बढिरहेको छ, यसलाई आधार बनाएर मान्छेहरूका बीचमा विभिन्न खालका आफ्ना बहस र विश्लेषण भइरहेका छन्। जस्तो अफगानिस्तानपछि पश्चिमका धेरै मिडियाले, युरोप र अमेरिकाका धेरै मिडियाहरूले एउटा समाचार निकै सनसनीपूर्ण बनाए। उनले के भने भन्छ भने अमेरिकी युगको अन्त्य भयो, किन अफगानिस्तानबाट अमेरिका भागेको हो, अमेरिकन युगको अन्त्य भयो भनेर चाहिँ ठुलो चाहिँ तपाईको प्रचार भयो र मान्छेहरू त्यो निष्कर्षमा पुगे। मैले धेरै पटक भनेको छु, मैले आफूले पनि भनेको छु कि पश्चिमा शक्ति सभ्यता हामी जे भनौँ, जुन रूपमा बुझौँ अथवा विश्व व्यवस्था जे भनौँ, हामीले यो निर्णायक पतनको बाटोमा गयो। यो अब उड्दैन, पूर्ववत ठाउँमा अब आउन सम्भव छैन र एउटा नयाँ र बिल्कुलै बेग्लै खालको विश्वको उदय भइसकेको छ र त्यो संस्थागत हुन मात्रै केही समय लाग्ने हो। मैले यो भन्दै आएको छु र केही के भन्छ भने पश्चिमा शक्ति अझै छ, अमेरिकाको यत्रो साम्राज्य छ, यत्रो सञ्जाल छ युरोपको, यो पराजित हुन सम्भव छैन। जस्तो युक्रेनको घटनाले अथवा रुस र चीनले को शक्तिले मात्रै यसलाई ढाल्न सम्भव छैन भन्नेहरू मान्छेहरू पनि छन्। अब यो बहसमा मैले यो बहसलाई किन महत्त्व दिएको भन्छ भने यो बहसको बुझाइमा स्पष्टता जो हुन्छ नि, त्यसले हाम्रो देशलाई बुझ्ने र हाम्रो देशको समस्या समाधान गर्ने जो लडाईँ हो, यसलाई पनि यसले ठुलो योगदान दिन्छ। किन हामीसँग पनि यो जोडिएको छ मुद्दा। यो कुनै बाहिरी अरू देशहरूको मुद्दा मात्रै होइन, यो वैश्विक मुद्दा होइन, हामी आफ्नो मुद्दा पनि हो। यो किन भन्छ भने त्यही समस्याबाट हामी पनि गाँजिएका छौँ हैन। हाम्रो त्योभन्दा छुट्टै कुनै बेग्लै खालको नौलो समस्या नेपालमा होइन। त्यही अन्तर्राष्ट्रिय शक्तिहरूको जो रणनीति हो हैन, प्रतिस्पर्धा अथवा वर्चस्वको जो लडाईँ अगाडि बढ्यो, त्यसैको एउटा कडी नेपाल हो, त्यसैको शिकार भएको हो। मेरो बुझाइ पहिलेदेखि यही हो। त्यसैले त्यो बहसले नेपालको राजनीतिमा धेरै ठुलो महत्त्व राख्छ। मैले आज उठाउन खोजेको एउटै कुरा छ, पश्चिमी दुनियाँ अब टेक्नै सक्दैन, यसको पतन अवश्यम्भावी छ, यो समाप्त हुनै पर्छ, यसको आयु पुगिसक्यो हैन। तर आधार के कारण के यही चिजलाई जस्तो मान्छेले तर्क गरिरहेछ हैन, नबुझ्ने मान्छेले बुझ्ने तर्क गरिरहेछ। कसैले चाहिँ तपाईको मिसाइल देखाउँछ, कसैले विश्वभरि उसको चाहिँ तपाईको सञ्जाल देखाउँछ हैन, कसैले चाहिँ त्यसको गठबन्धनलाई देखाउँछ, जस्तो नेटो त्यत्रो सारा युरोप छ, अमेरिका छ भन्छ, अथवा कसैले चाहिँ तपाईको प्रजातन्त्रका कुरा गर्छ हैन, विश्वभरि चाहिँ तपाईको चलेको व्यवस्था हो, अब सबै चाहिँ नेतृत्व उनले गरेका हुन्, विकास उनले गरेका हुन्, त्यो कसरी आदि इत्यादि। म बाहिर देखिने रूपहरूमा जान चाहन्न। अलिकति मैले पश्चिमी जगत अब किन टेक्दैन भन्ने कुरालाई पुष्टि गर्नको निम्ति मैले समाज विकासका, विश्वको समाजको विकासका केही आन्तरिक नियमहरू र प्रक्रियाहरूको विषयमा मात्रै मैले कुरा गर्न खोजेको। मैले भन्न खोजेको हुन्छ भने भुसभित्र सल्केको आगो जस्तो भित्रभित्र सल्केर सबै भुस खरानी बनाइसकेका हुन्छ हैन, तर बाहिर त्यो ज्वाला नखिद्दासम्म भुसभित्र त आगो छैन भन्ने जुन मानसिकता छ नि, यो मानसिकताले भित्र सल्केको चिज बुझ्दैन। मैले त्यति चाहिँ उदाहरण खोजेको। भित्रभित्र पश्चिमी दुनियाँ कसरी आगो लागिसकेको छ, म त्यो कुरा मात्रै जोड्न खोजेको हुँ, जसले बाहिर उनको भारी भरकम जो देखिने साम्राज्य छ, यसलाई बचाउन अब सक्दैन, कुनै पनि हालतमा यो चाहिँ जोगिन अब सक्दैन। मैले त्यस्ता केही सबुतहरू, केही प्रमाणहरूलाई अगाडि राखेर मैले पश्चिमा जगत अब टिक्दैन र पश्चिमाहरूले बोकेको आधारभूत रूपमा, यद्यपि इन्डिया पनि छ तर त्यो पश्चिमै मूल्य मान्यताको आधारमा छ, नेपालभित्र इन्डिया पनि चलेको, यिनले लादेको व्यवस्था र यिनले चाहिँ तपाईको बोकेको सत्ता यो पनि नेपालमा टिक्दैन। जब त्यो अन्तर्राष्ट्रिय रूपमा टिक्दैन भने नेपालमा पनि टिक्दैन। त्यसकारणले हाम्रो लडाईँ एउटा उज्यालो भविष्यतिर अगाडि बढिरहेको छ वैश्विक चाहिँ ध्रुवीकरणको बाटोबाट हेर्दा। मैले नेपालमा त्यो एउटा अलिकति आशावादी मनोविज्ञान बनोस् हैन, किन हामी पनि त्यही लयमा छौँ। विश्वको जुन लय हो, लडाईँको जुन सङ्घर्षको लय हो, नेपालको भूराजनीतिक लडाईँको लय पनि त्यही लय हो, त्योभन्दा बाहिर छैन। त्यसकारणले त्यहाँ जे हुन्छ त्यसको रिफ्लेक्सन नेपालमा पर्छ, त्यसको प्रत्यावर्तन चाहिँ के रहेछ असर नेपालमा पर्छ, हामी त्यसबाट जोगिन सक्दैनौँ। अहिले विशेष गरिकन तपाईको
3-4वटा मैले देखाउन खोज्छु, 4वटा यस्ता चाहिँ मुद्दाहरू मैले देख्छु जसको कारणले पश्चिमा जगत अब जीवित रहन सक्दैन। पश्चिमा जगत भनेको दर्शनको कोणबाट, विचारको कोणबाट, मूल्यको कोणबाट, व्यवस्थाको कोणबाट, जसलाई अहिले हामी चाहिँ आधुनिकतावाद भन्छौँ हैन। अमूर्त चाहिँ अर्थमा है, भेग रूपमा समेटिन्छ आधुनिकतावाद भन्छौँ। ठोस रूपमा अलिकति वैचारिक चाहिँ भाषाबाट भन्दाखेरि जसलाई हामीले नव उदारवाद भन्छौँ हैन, अथवा चाहिँ स्वतन्त्र बजारको चाहिँ तपाईको बजार नीति भन्छौँ। सबै पश्चिमी चाहिँ तपाईको एउटा विचारहरू हुन्, उनका चाहिँ आदर्श हुन्, उनका मूल्यहरू हुन्। यसलाई भनेको मैले यो चीज अब टिक्दैन। पहिलो कारण नव उदारवाद, आधुनिकतावादको खोल ओढ्दै जो नव उदारवाद र खुला बजार सम्म दुनियाँ आयो, यसले विश्वभरि ल्याएको विध्वंसका विरुद्ध अहिले पुरै विश्वको जनमत अगाडि बढिरहेको छ हैन। म चाहिँ त्यो सबै क्षेत्रमा दिन्छु हैन। जस्तो विध्वंस कहाँ नव उदारवाद ल्याएको विध्वंस, बजारको क्षेत्रमा हेर्नुस्, सम्पत्ति मुठ्ठीभर मान्छेहरूको झनपछि झन् मुठ्ठीभर मान्छेहरूको हातमा कैद हुँदै गयो। जस्तो अमेरिकामा 100 जना मान्छेको चाहिँ तपाईको हातमा चाहिँ झनै 80% अमेरिकाको पुँजी छ भन्ने सुनिन्छ समाचारहरू हेर्दा हैन। नेपालमा त्यही हो। नेपालमा चाहिँ अब यिनी लुटेरा, दलका नामका लुटेरा सहित यहाँका केही कर्पोरेट हाउस माफियाहरू गो गन्यो भने मलाई लाग्छ चाहिँ 50-100 जना व्यक्तिको हातमा नेपालको 90% सम्पत्ति छ। यिनले लुटेर त्यसरी चाहिँ कब्जा गरेका छन्। विश्वभरिको हालत त्यही हो र संसारका सबै देशहरूको सत्ता अहिले माफियाले चलाउँछ, जसलाई हामी कर्पोरेट हाउस भन्छौँ। बाइडेनलाई राष्ट्रपति बनाउनु पनि त्यही हो, ट्रम्पलाई लैजाने पनि त्यही हो हैन। अमेरिका त हामीले कहाँसम्म हालत देख्यौँ हुन्छ भने दिनदिनै चाहिँ मान्छे बौलाएर विक्षिप्त भएर अशान्तिले, तनावले हैन, यो नवोदारवाद उनको प्रजातन्त्रले ल्याएको दुष्परिणामको कारणले बौला चाहिँ मान्छेले दिनदिनै भटाभट सडकमा चाहिँ गोली हानेर मान्छे मारिरहेछ। तर त्यहाँको सरकारले, न डेमोक्रेट न रिपब्लिकन, त्यहाँको सरकारले त्यो बन्दुक खरिद गर्न पाउने तपाईको कानुनमाथि नियन्त्रण गर्न सक्दैन, कानुनै त्यो बदल्न सक्दैन हैन। किन भन्छ भने जस्तो बन्दुक जसले पनि किन्न सक्ने कानुन नेपालमा किन बनाइयो? बन्दुक खपतको निम्ति बनाइयो, व्यापारको निम्ति बनाइयो। त्यो कसको निम्ति बनायो? त्यहाँ राइफल एसोसिएसन छ, बन्दुक बनाउने राइफल एसोसिएसन छ। त्यसले डेमोक्रेट र चाहिँ रिपब्लिकनका सबै सांसदहरू त्यसले पालेको हुन्छ। किन पालेको हुन्छ? त्यहाँ त नीति बनाउनु पर्यो। जस्तो सिनेट र हैन तपाईको के रे प्रतिनिधि सभा भनेको त नीति बनाउने ठाउँ हो। नीति निर्माताहरूलाई उसले पालेको किन्देको हुन्छ। उनले बन्दुकको जसले पनि बन्दुक किन्न पाउने नीति बनाउँछन् हैन। अनि एउटा माफिया गिरोहले चाहिँ तपाईको त्यहाँको व्यवस्थापिका चलाएको छ, त्यहाँको राष्ट्रपति बनाएको छ। उसको इच्छा बेगर कुनै पनि पावरमा जान सक्दैन। अमेरिका त्यही हो, युरोप त्यही हो, नेपालमा त्यही हो हैन। नेपालमा त्यही हो। नेपालमा चाहिँ जुन व्यक्तिलाई चाहिँ तपाईको माफियाले, अन्तर्राष्ट्रिय शक्तिले प्रधानमन्त्री बनाउने हो, नेतो बनाउने हो, सांसद बनाउने हो, फैसला उले गर्ने हो, पैसा उले दिने हो, माफियाले दिने हो हैन। त्यही भएर चाहिँ तपाईको नेपालको राजनीति माफिया हातमा गयो। जस्तो अहिले चाहिँ माफियाको कुनै एजेन्ट छैन, विदेशको एजेन्ट छैन भने त्यसले चुनाव लिने अब सपना बन्द गर्नुपर्ने स्थिति आयो। त्यो चुनाव लड्न पनि सक्दैन, जित्ने त कुरै छोड्दिनुहोस्। संसारभरिको हालत यो हो। यो देखो विक्षिप्त भयो दुनिया हैन। सत्ता माफियाहरूको हातमा, बजार माफियाहरूको हातमा हैन, तपाईको त्यसपछि मूल्य सबै माफियाहरूको हातमा। यसबाट संसार एउटा ठुलो बर्बादीतिर गयो। र जो प्रजातन्त्र भने त्यसले कस्तो बनायो? मान्छेले कोरोना हेरे, त्यसप्रतिको रेस्पोन्स हेरे। पश्चिमाहरूको मैले भनेको यिनको प्रजातन्त्रले गरेको रेस्पोन्स जनतालाई। जस्तो अमेरिकामा हेरे, युरोपमा हेरे, सबभन्दा बढी मान्छे त्यही मरे, सबभन्दा बर्बादी त्यही भयो हैन। र सबभन्दा गरिबी पनि त्यही छ। यो पनि देखे, यिनको प्रजातन्त्रको अनुहार पनि मान्छेले देखे हैन। यसले चाहिँ सर्वसाधारणलाई कसरी रेस्पोन्स गर्छ, कति उत्तरदायी छ सामान्य मान्छेप्रति, यो पनि सबै तस्बिर देखे। अर्काको पनि हेरे, जस्तो चीनको हेरे, रुसको पनि हेरे हैन। यिनले जतिसुकै अधिनायकवादी आरोप लगाउन्, गरिबी उन्मूलन त्यही चीनले गरेको छ, अमेरिकाले गर्दैन, युरोपले गर्दैन हैन। बरु गरिबीलाई भत्ता दिएर राख्छ मुख थोर्नुको निम्ति, गरिबी उन्मूलन गर्दैन। अब यही इन्डिया हो पश्चिमी प्रजातन्त्रको एउटा नमुना हैन। 10 करोडभन्दा बढी माथिहरू चाहिँ मान्छेहरू त भिखमङ्गा छन् हैन, तपाईको सुकुम्बासी छन्, घरबार विहीन छन्। भनेपछि रुसमा यस्तो समस्या छैन
त्यति बढी चीनमा यस्तो समस्या देखिन। जति गरे पनि यो आँखा अगाडि मान्छेले देख्यो यिनको नवउदारवाद भित्रको जो प्रजातन्त्र र यिनले बजार इकोनोमी जो भन्छ नि यसले ल्याएको बर्बादी हैन बाट मान्छे भट्किएको छ। नम्बर 1 हामीले बुझ्दै संसारभरि मान्छे भट्किएको छ। अनि प्रकृति विनाश त्यस्तै छ। आज जो जोखिम अहिले युरोपमा 500 वर्ष यताको सबैभन्दा डरलाग्दो खडेरी भनिरहेका छन् उनले हैन, किन प्रकृतिको दोहनको परिणाम हो हैन, पैसाको निम्ति नाफाको निम्ति हैन लुटको निम्ति जसरी पर्यावरणलाई बर्बाद पारे त्यसको दुष्परिणाम मान्छेले देख्यो। मान्छेको उठिपास लाग्दैछ सबैतिरबाट, यो पनि मान्छेले भोग्यो हैन। र अर्कोतिर के भयो यो सबै चिजको अनुभवबाट भन्छ भने संसारको पदचाप अब आफ्नो इतिहासतिर फर्किन थाल्यो। पदचाप हैन संसारको एउटा समाज विकासको एउटा ट्रेन हैन आफ्नो इतिहासतिर फर्किन थाल्यो। म तपाईलाई केही उदाहरण, त्यो इतिहास भनेको मैले के भने भन्छ भने आफ्नोपनको खोजीतिर दुनिया गयो हैन, किन हामी नवउदारवाद भित्र अब हामी बाँच्न सक्दैनौँ, यसले सिद्ध्यायो हैन। यो भन्नेहरू को छन्? नवउदारवादको सिद्धान्त बनाउनेहरू यही भनिरहेका छन्, हामी मात्रै होइन, हामी लादिनेहरू मात्रै होइन, यो सिद्धान्त बनाउनेहरू यही भनिरहेका छन्। अमेरिकन यही भनिरहेको छ। त्यसकारणले अमेरिकामा ट्रम्पको नेतृत्वमा, जसलाई अहिले अमेरिकामा मागा भनेर चिनिन्छ, मागा भनेको मेक अमेरिका ग्रेट अगेन। अब रिपब्लिकन र डेमोक्रेटहरूमा मूल्यको डरलाग्दो लडाईँ अगाडि बढ्यो र लडाईँ यहाँसम्म पुग्यो, त्यो अन्तर्विरोध यहाँसम्म पुग्यो कि रिपब्लिकनहरूको ठुलो हिस्साले सशस्त्र युद्धको माग गरिरहेको छ र अमेरिका अब एउटा देश रहन्न भन्ने पक्षको जनमत 50% भन्दा बढी र अमेरिकामा गृहयुद्ध हुन्छ भन्ने विश्वास गर्ने जनमत 80% पुगेको छ। यो नवउदारवादको नतिजा हो, मान्छे त्यहाँ पुगिरहेको छ। हामी मागाको कुरा गरेँ मैले, हामी चाहिँ अर्कोतिर चीनको कुरा गरौँ। चीनले अहिले संसारभरि आफ्नो चाहिँ व्यापारको चाहिँ उसभित्र जोडेर अथवा लगानीभित्र जोडेर राजनीतिक सम्बन्धभित्र जोडेर संसारभरि पुर्याएको एउटै चिज हो कन्फ्युसियस। उसले संसारभरि पुर्याएको एउटै चिज छ कन्फ्युसियस हैन। कन्फ्युसियस संसारमा जहाँ जहाँ पुगेको छ त्यो ठाउँमा चीनको अर्को कुनै पनि अङ्ग पुगेको छैन। कारण के त भन्छ भने कन्फ्युसियस चिनिया सभ्यता र चिनिया इतिहासको मियो हो। किन कन्फ्युसियसलाई परिचित नगराइकन चीनभित्र र बाहिर कन्फ्युसियसलाई नचिनाइकन, लाओत्सेलाई नचिनाइकन अथवा सुन्जुलाई नचिनाइकन चीन नचिनिने भयो र चीन अधोगतितिर लाग्यो। उनले इतिहास देखे हिजो, जस्तो चाहिँ माओको मृत्युपछि सुधारको नाममा, खुकुलोको नाममा उनीहरूले तियानमेन स्क्वायरको एउटा घटना पनि देखे, अमेरिकनहरूले आयोजना गरेको घटना देखे, त्यहाँबाट उनीहरू झस्किए। त्यही तियानमेन स्क्वायरले चिनियाहरूलाई झस्काएको हो र त्यसपछि उनीहरू पश्चिमाहरूप्रति र त्यसका मूल्यप्रति कठोर हुँदै गए हैन। त्यही चिज नसिक्दा, त्यही नबुझ्दा गोर्बाचेवले सोभियत सिद्ध्याए र आज युक्रेनको रूपमा आज हामीले चाहिँ पुटिनको तस्बिर देखिरहेका छौँ हैन। त्यो व्यवस्था हो, त्यो पश्चिमाहरूको आक्रमणबाट अनुभव गरेको व्यवस्था हो मान्छेहरूको। माने चीनले कन्फ्युसियस बोकेर हिँड्नु पर्यो, ऊ आफ्नो पहिचानको लडाइँतिर गइरहेको छ। किन तिनलाई जोगाउने त्योभन्दा अर्को उपाय नै छैन। किन पैसा र बन्दुकले मात्रै देश जोगिँदैन। देश जोगिने आफ्नो सभ्यता, संस्कृति र आफ्ना मूल्यहरूको कारणले हो। त्यसको रक्षा कसरी गर्ने? डोनाल्ड ट्रम्पको लडाइँ पनि त्यही छ, अमेरिकालाई बचाउने नाममा। चिनियाहरूको लडाइँ पनि त्यही छ, कन्फ्युसियस र लाओत्से स्थापित गर्ने नाममा। इन्डियामा मोदीको समस्या त्यही हो। त्यसकारणले उनको अभियान हिन्दुत्व चलिरहेको छ हैन। यद्यपि उनीहरू राजनीतिक हिसाबले गएका छन् तर समस्या उनको कोणबाट त्यही हो। तपाईँ टर्कीको एर्दोगानको कुरा गर्नु, समस्या त्यही हो। जस्तो अहिले उनले बारम्बार उस्मानिया साम्राज्य, अटोमन साम्राज्यको जो कुरा गरिरहेका छन् र त्यसलाई सङ्ग्रहालय बनाएको जो हासिया के अरे चाहिँ तपाईँको हागिया सोफिया जो एउटा सङ्ग्रहालय थियो, त्यसलाई जो सुरुमा चाहिँ त्यो चर्चको रूपमा बनाइएको हो तेस्रो चौथो शताब्दीमा, त्यसलाई पछि चाहिँ सङ्ग्रहालय बनाइयो र अहिले त्यसलाई चाहिँ तपाईँको मस्जिदमा परिणत गरे उनले। बिचमा कुनै कालखण्डमा मध्यकालमा त्यो मस्जिद पनि बनाइएको थियो। अब त्यसलाई मस्जिद बनाउने कारण के हुन्छ भने टर्कीका मानिसहरू, टर्कीका शासकहरू अटोमन साम्राज्यको जो विरासत, त्यो साम्राज्य फर्काउने होइन। त्यो साम्राज्यको बेला तुर्कीको जुन सम्मान र इज्जत थियो, जुन मूल्य थियो, त्यो मूल्य स्थापित गर्न उनले बार अटोमन साम्राज्यका कुरा गरिरहेका छन्। उनले सोफिया हागिया मस्जिदका कुरा गरिरहेका छन् हैन। चौथो हैन,
त्यस्तै चाहिँ तपाईको हामी समस्या संसारभरि हो। चीन त्यही देख्छौँ, जस्तो रुसमा त्यही हो। मैले पहिले पनि आफ्नो एउटा अन्तर्वार्तामा भनेको छु कि रसियनहरु त यहाँसम्म पुगे, त्यो आफ्नो स्लाभ सभ्यतालाई जोगाउन, त्यसलाई स्थापित गर्नको निम्ति अंग्रेजी शब्दहरूलाई हटाउने अभियानमा पनि उनीहरू पुगिसके। जस्तो पुटिनका अगाडि प्रेसिडेन्ट शब्द छ, त्यसलाई हटाएर ब्लाद भन्ने शब्द राख्ने, जो उनको स्लाभ सभ्यतामा प्रचलित शब्द हो, जसको अर्थ शासक हुन्छ हैन। शासक, मुख्य शासकका अगाडि ब्लाद शब्द राख्ने भन्ने एउटा प्रस्ताव नै डुमामा प्रस्ताव नै दर्ता भइसकेको छ हैन। उनको लडाईँ त्यो दिशातिर अगाडि गयो र युक्रेन संकटको मूल कारण, भित्र लुकेको एउटा कारण पनि त्यही हो हैन। उनले बारम्बार भनिरहेका छन् नि, युरेसिया युरेसिया भन्छन्। उनले त्यो भनेको के हुन्छ भने, हामी युरोपियन होइनौँ, जो पश्चिमी युरोप हो हामी त्यो होइनौँ, हाम्रो सभ्यता त्यहाँ मिल्दैन हैन। हामी स्लाभ सभ्यताबाट आएका हौं, जो रुस लगायत सिङ्गो पूर्वी युरोपको सभ्यता हो। त्यसैले त्यो प्राचीन बहुदेववादी सभ्यता हो, त्यो सभ्यता चाहिँ एसियासँग मिल्छ। उनीहरू युरेसिया भनेर रुसलाई एसियासँग जोड्न खोजेको कारणै त्यही हो। उनको लडाईँ त्यही छ। अमेरिका, चीन, रुस, इन्डिया, टर्की आदि इत्यादि। त्यो मात्र हैन, तपाईको बेलायतमा हेर्नुस् स्कटल्यान्डको समस्या, स्पेनमा हेर्नुस् क्याटालोनियाको समस्या हैन। यस्ता समस्याहरू बिस्तारै विस्फोट हुँदैछन्, अब विस्फोट हुँदैछन्। त्यसैले मैले निष्कर्ष दिन खोजेको यो सबैलाई हेरेर यो सभ्यतातिर मान्छेले फर्कन खोजेको प्रयास सबैलाई हेरेर यो युक्रेनमा रुसले अपरेसन सुरु गरिसकेपछि र चीन त्यससँग चाहिँ त्यसको विरुद्धमा आउन नमारेपछि एउटा चाहिँ तपाईको रुसको चाहिँ सायद त्यो विदेश नीति प्रमुख हुनुहुने जोसेफ बोरेल भन्ने, उनले एउटा महत्त्वपूर्ण कुरो भनेका थिए। अहिले हाम्रो चीन, विशेष गरेर चीनलाई कोट गरेर भनेका थिए, चीनसँगको हाम्रो लडाईँ हैन को मुख्य मुद्दा व्यापार होइन, सैन्य शक्ति होइन। चीनसँगको लडाईँको सबभन्दा महत्त्वपूर्ण मुद्दा न्यारेटिभको लडाईँ हो, शास्त्रको लडाईँ हो, आख्यानको लडाईँ हो हैन। अथवा अर्को शब्दमा भन्छ भने यो चाहिँ तपाईको थटको लडाईँ हो। बोरेलले बडो सही कुरा गरेका थिए, किन अहिले रुससँग पनि त्यही हो। रुससँग चीनसँग उनको जो चाहिँ प्रतिस्पर्धा र द्वन्द्व सुरु भएको छ, यस भित्रको मियो अथवा सञ्चालन गर्ने तत्त्व भनेकै पहिचानको मुद्दा हो, आफ्नोपनको मुद्दा हो, जसलाई पश्चिमाहरूले आफ्नो प्रभुत्व जो लादे त्यसलाई जोगाउन यथावत राख्न खोजिरहेका छन्। जो यसबाट बर्बाद भए संसारभरि यिनको चाहिँ सारा चीजबाट यसबाट मुक्त हुने मान्छेहरूले आफ्नोपन खोजिरहेका छन्, इतिहासतिर फर्किन खोजिरहेका छन्। त्यसकारणले विश्वको यो अहिले विकासको ट्रेन हो। मैले यति निष्कर्ष निकाल्न खोजेको, यो विश्वभरिको विकासको ट्रेन हो। जब यो एउटा ट्रेनको रूपमा अगाडि बढिसक्यो र त्यसले संसारका सबै देशलाई गाँच्दै गयो, मैले भने नि यसको एउटा गतिलो लक्षण कहाँ देखिन्छ भन्छ भने, रुसमाथि यत्रो पश्चिमा शक्ति हैन, यो सिङ्गो पश्चिमी युरोप र चाहिँ तपाईको अमेरिकाले प्रतिबन्ध लगाउँदा किन सिङ्गो ल्याटिन अमेरिकाले त्यसलाई मान्न इन्कार गरिदियो, किन सिङ्गो अफ्रिकाले त्यसलाई मान्न इन्कार गरिदियो, किन सिङ्गो एसियाका 3-4वटा देश बाहेक सिङ्गो एसियाले मान्न इन्कार गरिदियो। यसरी ध्रुवीकृत भइरहेको छ विश्व अर्को दिशातिर हिँडिसक्यो हैन। माने विश्वको जो समाजको विकासको एउटा प्रक्रिया हो नि, त्यो अर्कै बाटोतिर नयाँ मोडतिर बढिसक्यो। यसलाई पश्चिमाले रोक्न अब सक्दैन हैन, किन प्रवृत्ति बनिसक्यो। मैले जोड दिन खोजेको हैन, यो चाहिँ मनको तरङ्ग होइन, सेन्टिमेन्ट होइन, इमोसन होइन, आक्रोश मात्र होइन, यो एउटा विकासको ट्रेन्ड बनिसक्यो, प्रवृत्ति बनिसक्यो। यो रोकिँदैन, यो दब्दैन। त्यसकारणले यो एउटा निष्कर्षमा पुग्छ। यो कारणले पश्चिमा जगतको वर्चस्व अब असम्भव छ हैन। हामीले विश्वको यो ट्रेन्डलाई बुझ्नै पर्छ यति बेलाको लडाईँमा, युद्ध बेलाको ध्रुवीकरणमा। नम्बर 2, पश्चिमी जगत जब कमजोर हुँदै गयो नि, पश्चिमी जगतभित्रका अन्तर्विरोधहरू छरपष्ट बिउतन थाले हैन। हिजोका दुश्मनीहरू, इतिहासका दुश्मनीहरू र अहिलेको परिस्थितिले बढाएका दुश्मनीहरू छरपष्ट शत्रुतापूर्ण रूपमा अगाडि यिनीहरू छिन्न भिन्न हुँदै गए। जस्तो म 2-4वटा उदाहरण दिन्छु। जस्तो चीनमाथि प्रतिबन्ध लगाउने, रुसमाथि प्रतिबन्ध लगाउने, अथवा युक्रेनलाई साथ दिने, ताइवानलाई साथ दिने, जति पनि मुद्दा छन्, कुनै पनि मुद्दामा EU र अमेरिकाको बीचमा एउटा मत छैन हैन। जनरली नीतिगत रूपमा एक ठाउँमा उभिएका छन्, मात्रामा चाहिँ यिनको बीचमा सहमति भएर काम अगाडि बढेको छ, तर आधारभूत रूपमा यिनको सहमति कतै पनि भएको छैन। जस्तो युक्रेनलाई मद्दत गर्ने कोण हेर्नुहोस्, ताइवानलाई मद्दत गर्ने कोण हेर्नुहोस्, रुसका विरुद्धको चाहिँ तपाईको कोण, चीनका विरुद्ध भने
अमेरिका र युरोपको बीचको सोच एकदम डरलाग्दो विभाजित हुँदैछ। विश्वलाई हेर्ने एउटा सोच विभाजित भएर गइरहेको छ। त्यसैको परिणाम केसम्म आयो? हामी दुईटा कुराबाट अमेरिका र युरोपको भित्री दुश्मनी, अविश्वास कति बढिसकेको छ भन्ने कुरा हामी दुईटा घटनाबाट देख्न सक्छौँ। अफगानिस्तानमा भन्दै नभरिन अमेरिकन भागेपछि युरोपियन युनियनले एउटा निर्णय गरेको छ, युरोपको आफ्नो छुट्टै सेना बनाउने निर्णय गरेको छ। यो धेरै महत्त्वपूर्ण छ, किन उनी अब नेटोमा भर पर्न चाहन्नन्। अमेरिकन वर्चस्वको उसको कन्ट्रोलको नेटोमा अब भर पर्न चाहन्नन्। त्यसकारण उनीहरूले अलग्गै युरोपियन सेना बनाउने कुरो गरे, निर्णय गरे। र दोस्रो, अस्ति भर्खरै हालसालै केही दिन अगाडि उनीहरूले अर्को एउटा चाहिँ कुरो आयो, उनको निर्णय आयो, युरोपको आफ्नै प्रतिरक्षा डिफेन्स सिस्टम बनाउने, प्रतिरक्षा प्रणाली बनाउने। किन अमेरिकाले जोगाइदिन्छ भन्ने विश्वास युरोपियनहरूमा टुट्यो हैन। अमेरिकाको आशामा हाम्रो प्रतिरक्षा हुन्छ, हामी बाँच्छौँ भन्ने विश्वास उनीहरूमा टुट्यो। उनले प्रतिरक्षा प्रणाली पनि आफ्नो बनाउने भए। अविश्वास त्यहाँसम्म पुग्यो। दोस्रो, यता मात्रै युरोपियन हुँदैन, अमेरिकनहरू पनि अब युरोपियनसँग हाम्रो धेरै जाँदैन भन्ने बुझेर उनले आफ्नो अर्को चाहिँ तपाईँको कोर ग्रुप, कोर टिमको ध्रुवीकरण सुरु गरेका छन्। जस्तो ब्रेक्जिट त्यसकै एउटा उदाहरण हो। त्यो चाहिँ अनायास बेलायत निस्किएको होइन, त्यो बडो चाहिँ दीर्घकालीन रणनीतिमा अमेरिकनहरूसँगको सहमतिमा बेलायत निस्किएको छ। किन भन्छ भने EU भित्र बस्दा हैन बेलायत एउटा सीमामा बाँधियो र निष्फिक्रीपूर्वक काम गर्न नसक्ने भयो। त्यसकारणले अबको विश्व जतातिर गइरहेछ नि, त्यसलाई हेरिकन बेलायतलाई कसरी युरोपियनहरूको पन्जाबाट मुक्त गर्ने यो चिन्ता ब्रिटिसहरूमा पनि थियो, यो चिन्ता अमेरिकनहरू पनि थियो। बेलायत निस्कियो। र दोस्रो, म त्यसैसँग जोडेको अर्को एउटा कुरा छु, अमेरिकनहरूले युरोपियनहरूमाथि अविश्वास गराएर एङ्ग्लो सेक्सनको बहुमत भएका देशहरूको छुट्टै ग्याङ बनाउँदैछन्। जस्तो अकस त्यसकै चाहिँ परिणाम हो। अकस भनेको जस्तो चीनका विरुद्ध जो एउटा मिलिटरी गठबन्धन बनाएको छ, जसमा अस्ट्रेलिया, न्युजिल्यान्ड के अरे चाहिँ अमेरिका छन्। अब बिस्तारै त्यहाँ बेलायत पनि जान्छ र तपाईँको क्यानाडा पनि त्यसमा जान्छ। अब यो पाँचवटा देशहरू हैन जो 5 आई भनेर उनले पहिले बनाएका छन्, धेरै पहिले बनाएका छन्। 5 आइज भित्र पनि एङ्ग्लो सेक्सन समूहको चाहिँ राज्यहरूमा त्यो प्रभुत्व भएका राज्यहरू छन्। जस्तो जो अङ्ग्रेजी बोल्छ, जसको त्यो कल्चर छ, जसको चाहिँ तपाईँको जातीयता त्यही हो, नस्ल त्यही हो हैन। एङ्ग्लो सेक्सन जस्तो क्यानाडा भयो, अमेरिका भयो, बेलायत भयो, न्युजिल्यान्ड भयो, अस्ट्रेलिया भयो, यिनको छुट्टै एउटा चाहिँ गठबन्धन बनाउने दिशामा अमेरिका लागिसकेको छ हैन। अकस त्यसैको परिणाम हो हैन। दोस्रो, अब यो प्रयास दुवैतिरबाट भयो, हामीसँगै बस्दैन सक्दैनौँ भन्ने यो चाहिँ समझदारी, यो निष्कर्ष दुवैतिर भइसकेको छ। अब तेस्रो चाहिँ तपाईँको विभाजन टर्की र पश्चिमाहरू हैन। जस्तो टर्की पनि नेटो सदस्य देश हो, तर नेटो सदस्य देश हो, तर अब बाहिरको सबै उसको गतिविधि अहिले हेर्नु हो भने त्यो नेटोसँग त्यसको चाहिँ सम्बन्ध कहीँ पनि छैन जस्तो देखिन्छ। जस्तो रुसमाथि लगाएको प्रतिबन्ध मानेन हैन। जस्तो हुँदा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा आबद्ध हुने, ब्रिक्समा आबद्ध हुने तपाईँको पहल अगाडि बढायो हैन। अहिले जति पनि पश्चिमासँगको लडाइँ छ, प्रत्येक चाहिँ मुद्दामा चाहिँ ऊ चीन र रुससँग चाहिँ तपाईँको बसिरहेको छ। माने अब त्यहाँभित्र चाहिँ जस्तो टर्कीले नेटोसँग अलग हुने एउटा वातावरण बनाइरहेको छ र यो अलग हुन्छ। त्यति मात्र होइन, EU भित्रै पनि विभाजन आयो। अर्को दोस्रो, यिनको विभाजनको कुरा गर्दा EU भित्र जस्तो रुसको मामिलामा मैले हिजोको मात्रै समाचार हेरेँ, बल्गेरिया के अरे हङ्गेरी चाहिँ तपाईँको अहिले चाहिँ रुससँगको यो युक्रेन सङ्कटमा EUको चाहिँ उसमा जान नमान्दा एउटा नाटक गरेको छ। EUले अहिले के गरेको छ भन्छ भने हङ्गेरीलाई दण्डित गर्ने अथवा EUबाट कुनै प्रावधान अन्तर्गत एउटा कारबाही गर्ने सहमतिमा उनीहरू पुगिरहेका छन्। कारण के देखाइरहेको हुन्छ भने त्यहाँको सरकार इलेक्टेड भए पनि त्यो के अरे एकाधिकारवादी हो अरे हैन। चुनाव भए पनि भएन, यिनी साम्राज्यवादीहरूको स्वार्थअनुसार काम नगर्दा त्यो चुनाव जितेर गएको पनि त्यो अधिनायकवादी हुन्छ। उनले त्यो आरोप लगाइरहेछन् हैन। त्यहाँको सरकार अधिनायकवादी हुँदै गयो, त्यसकारणले युरोपियन कमिसनले चाहिँ त्यसलाई कारबाही गर्नुपर्छ भन्ने कुरा युरोपियन युनियनमा उठिरहेछ। माने EU भित्र पनि विभाजन भइरहेछ। एउटा मूल्यको विभाजन, दोस्रो रुसमाथि प्रतिबन्धलाई समर्थन गर्दा आफूमाथि आउने उत्पन्न हुने सङ्कटको कारणले चाहिँ आउने चाहिँ तपाईँको समस्या। जस्तो त्यो पक्षमा स्वयं चाहिँ जर्जिया छैन, जर्जियामा पनि चाहिँ रुसमाथि लगाएको प्रतिबन्धलाई मान्ने कि नमान्ने भनेर चाहिँ जनमत सङ्ग्रह गराउने कुरो उठिरहेछ
हैन। पुरै रूपमा सामेल हुन चाहिँ जर्जियाली सरकारले मानिरहेको छैन अहिले। हङ्गेरी त्यही ठाउँमा छ, बल्गेरिया त्यही ठाउँमा छ हैन, सर्बिया त्यही ठाउँमा छ, सर्बियाले इन्कार गरिरहेछ। माने युरोपियन युनियन धमाधम भत्किँदैछ अहिलेको ध्रुवीकरणले। तेस्रो चौथो विभाजन र अब अर्को मैले अघि नै अलिकति भने अमेरिका गृहयुद्ध र विभाजनको दुष्चक्रमा यसरी फस्यो कि त्यहाँका मान्छेहरूले अब अमेरिका एउटा अमेरिका हो भन्ने चाहिँ आशा मार्न बन्द गरिसके हैन। जनमत हेर्दाखेरि मान्छेहरू त्यहाँ पुगिसके। अमेरिकाभित्र त्यो कालाहरूका विरुद्ध कालाहरू, ल्याटिनोहरू र एसियनहरूका विरुद्धको जो नस्लवादी तपाईँको एउटा अत्याचार हो, जो त्यो ढङ्गको शासन हो, तिनै चिज बिउदै अहिले चाहिँ डेमोक्रेट र रिपब्लिकनका बिचमा जो मूल्यको लडाईँ अगाडि बढ्यो त्यसले अमेरिकालाई चकनाचुर भित्रबाट आन्तरिक रूपमा यस्तो चाहिँ विभाजित गराइदियो अमेरिकालाई। त्यो अमेरिकालाई जोड्न अब असम्भव छ भनिरहेका छन् उनीहरू। अमेरिकनहरूको यो मनोविज्ञानलाई जोड्न अझ असम्भव छ र अमेरिका तपाईँको युद्ध त भड्केको छैन, तर अमेरिकनहरूको विश्लेषण हेर्ने हो भने अमेरिका जति फराकिलो दायरामा, जति व्यापक मात्रामा विभाजित छ अहिले, यस्तो विभाजन 1860-65 को गृहयुद्धको बेला पनि थिएन भन्ने चाहिँ निष्कर्ष अमेरिकामा छ। अमेरिका त्यो ठाउँमा पुग्यो। र अर्को यसको विपरीत मैले भन्छु यसको विपरीत जो उनीसँग लडिरहेको जो बलक छ नि, यो सबैतिरबाट सुदृढ हुँदैछ। जस्तो सुदृढ भनेको जस्तो अब बाहिर देख्दाखेरि त हामीले सजिलोको निम्ति सिनो र सेने ब्लक भनेका छौँ, रुस र चिनको ब्लक। त्यो मात्र हैन, अहिले पश्चिमा विरोधी सारा संसार छ। मैले भने नि ल्याटिन अमेरिका छ, मध्य अमेरिका छ, अफ्रिका छ, एसिया छ हैन। र यिनीहरूका आफ्ना खालका गठबन्धन बन्दैछन्। जस्तो सुरक्षा गठबन्धन बन्दैछन्, यिनका चाहिँ व्यापारिक गठबन्धन बन्दैछन्, यिनका आर्थिक जोनहरू बन्दैछन्। जस्तो अस्ति भ्लादिवोस्तोकमा भर्खरै रुसले आयोजना गर्यो, रुस र एसिया प्रशान्त क्षेत्रका सबै एसियाली देशहरू भन्यो, अब सबैलाई जुटायो। अस्ति चाहिँ तपाईँको यसको बैठक बहुत छलफल भयो, थुप्रो लगानीको आयो। यसरी चाहिँ क्षेत्रीय गठबन्धन, क्षेत्रीय संरचनाहरू धमाधम सुदृढ हुँदैछन् जो पश्चिम विरोधी छन् अथवा पश्चिमको चाहिँ अत्याचार र डोमिनेसनबाट जसले मुक्ति चाहिरहेका छन्। यो प्रवृत्ति विश्वभरि अगाडि बढिरहेको छ। मैले भने म फेरि यसलाई समराइज गर्छु। पश्चिमी जगतमा अन्तर्विरोध दोस्रो लक्षण है। एउटा मैले सुरुमा भने विश्वको विकासको प्रवृत्ति हैन, जो मौलिकतातिर गयो नि अगाडि, यो प्रवृत्ति गयो अगाडि बढ्यो, धेरै अगाडि बढिसक्यो। अब यो रोकिन्न, यसले पश्चिमाहरूको विनाशै गर्छ। दोस्रो मैले पश्चिमा दुनियाँमा आएको अन्तर्विरोध, चाहे त्यो अमेरिका र EU, चाहे EU भित्र, चाहे नेटो भित्र, चाहे चाहिँ तपाईँको रुसमाथि लगाएको प्रतिबन्ध र ऊर्जा सङ्कटको नाममा होस् वा चाहिँ ताइवानको नाममा होस्, पश्चिमी जगत चारैतिर द्वन्द्व र विग्रहको भूमिमा फस्दै गयो। अब यो चाहिँ हिजोको ठाउँमा फर्कने कुनै पनि सम्भावना छैन, किन विश्वको चाहिँ त्यो ध्रुवीकरणले उनीहरूलाई त्यहाँ पुर्याइदियो। अब किन युक्रेन युद्ध सुरु भयो, भोलि ताइवान भड्किन्छ, भोलि चाहिँ तपाईँको इरानमा सुरु हुन्छ, त्यहाँ अमेरिकाले त्यहाँ गराउँछ, अनि विश्व सबै ध्रुवीकृत भयो। यो ध्रुवीकरणले अब हिजोको ठाउँमा फर्किन कसैलाई पनि अनुमति दिँदैन। अब जो विशृङ्खलदार विभाजन सुरु भयो त्यो अगाडि बढ्छ, त्यो रोकिन्न। अबको परिस्थिति त्यो रोक्दैन। र 3 मैले देखेँ पश्चिमी दुनियाँको अन्त्य हुन्छ भन्ने कुरा पावर शिफ्टिङको प्रक्रिया अथवा शक्ति स्थानान्तरण जुन ढङ्गले भइरहेको छ, यसले देखाउँछ कि पश्चिमी शक्तिको अस्त भयो। जस्तो मैले त भन्दै आएको छु, यसको चाहिँ एकदम विधिवत देखिने गरी यसको चाहिँ थालनी युक्रेन क्रिमिया घटनाबाट भइसकेको थियो। जब त्यहाँ चाहिँ यानुकोभिचलाई अवदस्त गरायो अमेरिकाले र जो रुसीहरूमाथि नरसंहार सुरु गरायो, त्यसको रिएक्सनमा अमेरिका जस्तो क्रिमिया लियो नि, उसले अब पश्चिमाहरू प्रतिक्रियाविहीन भए हैन। हुँदै युक्रेनमा हान्दियो रुसले, प्रतिक्रियाविहीन। माने तमासेभन्दा बढी यिनको भूमिका कहीँ पनि छैन। मैले यो गएको चाहिँ झन्डै 15 वर्षदेखि देख्दैछु हैन। यो कहाँबाट? यो मैले जर्जियाको घटनाबाट देख्दैछु हैन। अमेरिकनले उक्साए, जस्तो अब्खाजिया भन्छु, त्यो तपाईँ
अब्खाजिया र चाहिँ ओटेसा भन्ने जुन क्षेत्र छ, अब त्यहाँ माथि जर्जियालाई उगासेर आक्रमण गर्न लगायो हैन। उनीहरू छुट्टै हुन खोजिरहेछन् दुईटा क्षेत्रहरू। अनि चाहिँ आक्रमण गरेपछि रुसले हात हालेपछि तपाईको उल्टो जर्जियालाई नोक्सानी भयो। ऊ चाहिँ पछाडि हट्न बाध्य भयो। पश्चिमाहरू अगाडि बढ्न सकेनन्। त्यहाँदेखि तपाईको क्रिमियाको घटना भयो। भेनेजुएलामा चाहिँ मदुरोलाई अपदस्थ खोज्न खोजे, त्यहाँ असफल भए। सिरियामा असफल भए हैन। रुस चाहिँ अगाडि फ्रन्टमा आएपछि उनीहरू अगाडि बढ्न सकेनन्, असफल भए, असदलाई अपदस्थ गर्न सकेनन्। यस्ता घटनाहरू हामीले धेरै देख्यौँ जहाँ पश्चिमाहरू पुरै डिफेन्सिभ छन्, प्रतिरक्षात्मक छन् र जहाँ रुसी पक्षले एग्रेसिभ भएर आयो, आक्रमण गर्यो, त्यहाँ उनीहरू चाहिँ एउटा प्रतिरक्षाको वक्तव्य दिने बाहेक एउटा आक्रामक गतिविधि गर्नबाट कहीँ पनि चाहिँ तपाईको सतर्क भएका छन्, अगाडि बढ्न सकेका छैनन्। अब यो सबै चिजले उनीहरूको ह्रासोन्मुख दिशा, उनको पतनको दिशा देखाउँछ र यसको असर अब विश्वका ठुला अन्तर्राष्ट्रिय मञ्चहरूमा पर्यो, जस्तो युएनमा पर्यो। जस्तो युक्रेन घटनाबाट के देखायो भन्छ भने हिजोसम्म हामीले के देख्थ्यौँ, अमेरिकाले भन्ने बित्तिकै त्यो युएनले जे पनि निर्णय गर्थ्यो। अमेरिकाको एउटा मञ्च थियो, हतियार थियो। जस्तो इराकमा आक्रमण गरायो, अफगान, सिरिया, लिबिया, लेबनान अथवा चाहिँ जहाँ पनि यसले अत्याचार गर्यो, राष्ट्रसङ्घले कहीँ पनि यसलाई रोक्ने कोसिस पनि गरेन। किन? उनीको तलबले, उनीको कर्मचारीले चला संस्था थियो। कतिपय घटनामा त अनुमति दिएर, जस्तो इराकमाथि आक्रमण त राष्ट्रसङ्घले अनुमति सुरक्षा पनि निर्णय गरेको छ। त्यो गर्ने राष्ट्रसङ्घ युक्रेनसम्म आइपुग्दा रुसका विरुद्धमा चुइक्क गर्न नसक्ने ठाउँमा आइपुग्यो। चुइक्क बोल्न सकिरहेको छैन हैन। चीनका विरुद्धमा चुइक्क बोल्न सकिरहेको छैन। किन? त्यो शक्ति सन्तुलन जो थियो नि युएनभित्र, त्यो पनि उल्टियो। अब कहाँ गयो युएन? अफ्रिकाले भिटो पावर मागिरहेको छ। अफ्रिका महादेशले एउटा भिटो पावर मागिरहेको छ। इन्डियाले मागिरहेको छ, पाकिस्तानले मागिरहेको छ, जर्मनीले मागिरहेको छ हैन। सबै संरचना खल्बिँदै गयो। हुँदा चीनले राष्ट्रसङ्घका जो निकायहरू छन् तिनको पुनर्संरचना हुनुपर्ने चाहिँ माग पनि चीनले उठाइसक्यो। जस्तो चाहिँ तपाईको अन्तर्राष्ट्रिय मुद्दा कोष, विश्व व्यापार सङ्गठन, मानव आदि इत्यादि धेरै छन् उसका अङ्गहरू। यिनको पुनर्संरचना हुनुपर्छ। किन? अमेरिकनहरूले आफ्नो इन्ट्रेस्टमा पश्चिमाहरूले बनाए त्यो संरचना अब चाहिँ काम लाग्दैन, त्यसले काम गर्दैन। अब यसको पुनर्संरचना हुनुपर्छ भन्ने पनि कुराहरू ऊ नाजवाब छ। माने पावर शिफ्ट भयो अब हैन। पावर माने शक्ति चाहिँ पश्चिमबाट पूर्वतिर सर्दै आउन थाल्यो। त्यो शक्ति तीनटा शक्ति भनेपछि तीनटा शक्ति। एउटा चाहिँ राजनीतिक शक्ति हैन, जस्तो मैले युएनमा भूमिका भने हैन। जस्तो अन्तर्राष्ट्रिय मुद्दाहरूमा फैसला गर्दा अब रुस र चीनलाई अथवा यस्तै अरू देशलाई चाहिँ तपाईको सहमत नगइकन कुनै पनि चाहिँ तपाईको निर्णय राष्ट्रसङ्घबाट हुन असम्भव भयो, अथवा यिनलाई सहमति नलिकन, सहमतिमा नराखिकन कुनै पनि एकलौटी एक्सन गर्न पश्चिमाहरूलाई असम्भव भयो। यो महत्त्वपूर्ण परिवर्तन हो। यो चाहिँ उनको शक्तिको स्खलन र उनका विरोधीहरूको बढ्दो ताकतको सङ्केत हो हैन। एउटा पावर यसरी चाहिँ स्थानान्तरण हुँदै गयो। माने पावर पश्चिमबाट पूर्व सर्दै आयो, अर्थतन्त्र पश्चिमबाट पूर्व सर्दै आयो हैन। जस्तो पछिल्लो कालमा 1-1.5 दशक यता जस्तो चीनको एउटा ठुलो आर्थिक शक्तिको रूपमा उदय, इन्डिया भयो, ब्राजिल भयो, मलेसिया भयो अथवा दक्षिण कोरिया भयो, जति पनि माने एउटा उदाउँदा शक्तिहरू छन् सबै गैर पश्चिमा शक्ति छन्, सबै पश्चिमभन्दा बाहिरका शक्तिहरू छन्। यसले गर्दाखेरि एउटा बजारको निकै ठुलो हिस्सा यी शक्तिहरूले कब्जा गरे। त्यसले गर्दाखेरि आर्थिक शक्ति पनि उनको हातबाट, बजार उनको हातबाट चिप्लिँदै गयो र त्यो प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेको छ। अहिले पनि हेर्ने हो भने जति पनि मन्दी छ, जति पनि सङ्कट छ, जति मुद्रास्फीति छ, उत्पादन तपाईको रेट जीडीपीमा जो गिरावट छ नि, विकास दरमा जो गिरावट छ, त्यो पश्चिममै छ, त्यो ऋणात्मक छ। तर त्यो समस्या गैर पश्चिमा देशले झेलेका छैनन्। यत्रो सङ्कटका बीचमा पनि इन्डियाले त्यो समस्या त्यति ठुलो झेलेको छैन। चीनले त चाहिँ अलिकति मात्रा त तल त पारेको छ, तर त्यति ठुलो जोखिम चीनले झेलेन, त्यही रुसले पनि झेलेन हैन। तपाईको टोटल चाहिँ के अरे चाहिँ नाफा नोक्सानको कुरा गर्ने हो भने रुस त नाफामै गयो भन्छन् सबैले, नाफामै गइरहेछ हैन। तेल र ग्यासको बिक्रीको कारणले नाफामै गइरहेछ। त्यो सबै नोक्सानी पश्चिमले। आर्थिक शक्तिको उदय भयो, गैर पश्चिमा शक्तिको उदय भयो र तेस्रो पावर शिफ्टिङको तेस्रो लक्षण कहाँ देखियो? सभ्यतामा देखिरहेछ
हैन। सभ्यतामा अब यो अहिले चाहिँ प्रश्न देखाएको छ नि, बिस्तारै देखिन्छ र बिस्तारै पश्चिमी सभ्यताको चाहिँ अन्त्य हुन्छ, उसको वर्चस्वको अन्त्य हुन्छ र पूर्वतिर जो चाहिँ आफ्ना सभ्यता छन् तिनी फर्किन्छन्। यसको पहल चीनले गरिसकेको छ र रुसले पनि गरेको छ। यो धेरैले बुझिरहेका छन्। जस्तो चीनले 2019 देखि एसियाका सभ्यताहरूको एसियाली सम्मेलन गराउन सुरु गरेको छ। त्यो 19 मा भयो, के अरे 21 मा भयो हैन। अब 20 मा कोरोनाको कारणले 20 मा रोकेको थियो। माने एसिया स्तरको सम्मेलन, जस्तो एसियाली युग नारा दिएका छन्। एसियाली युग भन्दा एसियाका प्राचीन सभ्यताहरूलाई पुनर्जीवन दिने, पुनः फर्काउने, तिनको पहिचान कायम गर्ने भनेर चीनले 19 देखि औपचारिकै त्यो कार्यक्रम सुरु गरेको छ र यो बढ्दो छ। यसले के गर्छ, पश्चिमाहरूको जो नबुझेर जो उनको सभ्यताको चाहिँ तपाईको वर्चस्व लादिए नि, यसको अन्त्य हुने एउटा प्रक्रिया पनि थालनी भइसकेको छ। औपचारिक रूपमै रुसमा त्यो सुरु भइसकेको छ हैन। जस्तो साबिक सभ्यतालाई, स्लाव सभ्यतालाई जोगाउने र पश्चिमी सभ्यतालाई निकाल्ने भनेर उनले त्यो अभियानै सुरु गरिएका छन्। अब यो चीज पनि के हो भन्छ भने पावर शिफ्टिङको एउटा चाहिँ तपाईको संकेत हो हैन। मैले भने तीनवटा, एउटा राजनीतिक तहमा, अर्को चाहिँ बजारको तहमा र अर्को सभ्यता र संस्कृतिको छ। तीनटै क्षेत्रको जो शक्ति हो त्यो पूर्वीय पकडबाट, के अरे पश्चिमा पकडबाट पूर्वतिर स्थानान्तरण भइरहेको छ, शिफ्ट भइरहेको छ। अब यो प्रक्रिया रोकिँदैन। तेस्रो कारण र पश्चिमाहरूको अन्त्यको हैन, मैले चौथो र जो धेरै महत्त्वपूर्ण छ, म यति भनाइ राखेर चाहिँ आफ्नो यो आजको चाहिँ टुङ्ग्याउन चाहन्छु भने पश्चिमाहरू केले टिकेको, जस्तो पश्चिमा वर्चस्व के कारणले भयो हैन। यो बडो विचित्र छ, बडो गहिरो छ यसको मर्म। पश्चिमाहरू दुईटा कारणले तपाईको विश्वको एउटा प्रभुत्वशाली शक्ति बनेर आए। एउटा हो तपाईको हतियार, उनका हातमा भएको एउटा हतियार, र दोस्रो हो उनीसँग भएको पैसा हैन। जसरी लुटे नि एकदम पिछडिएका कबिलाई अवस्थामा रहेका एसियाली देशहरूमा उनीहरू पसे, जस्तो पोर्चुगिजहरू, इटालियनहरू, ब्रिटिसहरू अथवा फ्रेन्चहरू हैन, जस्तो कोलम्बस, भास्को डी गामा लगायतका थुप्रै मान्छेहरू तपाईको एसियाका सबै देशमा पसे, पपुवा न्युगिनीसम्म पसे हैन। इन्डियामा आए, उतातिर अमेरिकामा गए, अफ्रिकामा गए, ल्याटिन अमेरिकामा गए। यिनलाई केही पनि थाहा थिएन, गए, यिनले लुटे। त्यो चाहिँ एउटा बडो चाहिँ प्राकृतिक जो सभ्यता थियो, जो संस्कृति थियो, त्यसमाथि बर्बरतापूर्वक दमन गरे, लुटे। यिनीसँग बन्दुक थियो, अनि त्यहाँ लुटेर यिनले कमाए, यिनीसँग पैसा भयो र यिनले एउटा शक्ति आर्जन गरे। उनको शक्ति त्यहाँबाट बनेको र यिनी संसारका पावर बने। त्यो पावरले यिनलाई जोगायो। सुन्नुहोस् है, पावरले यिनलाई अहिलेसम्म टेकायो हैन। यिनलाई मैले भने नि, यिनी भित्रको अन्तर्विरोधको कुरा गर्ने हो भने एउटा देश चाहिँ दर्जन टुक्रामा टुक्रिने स्थिति छ, तर पावरले त्यसलाई दबायो। जस्तो अमेरिका एउटै अमेरिका बन्यो पावरले, बन्दुकको ठुलो निशंस हैन, एउटा हत्या गरिकन एउटा अमेरिका उनले बनाए, तर त्यो भित्र त्यो अन्तर्विरोध जीवित छ। अब त्यो एउटा अमेरिका रहेको त उसको बन्दुकले हो आजसम्म, तर जुन दिन यिनको हातमा पावर रहन्न, विश्व पावर रहन्न, मैले यति भन्न खोजेको, जुन दिन यसको विश्व पावर रहन्न, त्यो दिन यिनीहरू कमजोर हुने नै भए। अब यससँग जोडेको अर्को महत्त्वपूर्ण पाठ हो, अब त्यो पश्चिमी दुनियाँलाई जोड्ने पावरभन्दा बाहिरको चिज के, त्यो पनि उनीसँग छैन। जस्तो मैले भन्नु खोजेको, उनीहरू भोगवादी हुन्। दुनियाँ लुटे, एउटा उनले शक्ति भन्ने बुझेका छन्, अर्को दुनियाँलाई लिएर उनले भोग गर्ने कुरा बुझेका छन्। पश्चिमा सभ्यता चिन्तन प्रणालीमा पावर छ र भोग छ। दुनियाँ लुटेर अधिकतम मोज गरेर भोग छ। उनी त्यो संस्कारबाट आएका शक्तिहरू हुन्। अब अहिले उनीसँग पावर पनि नरहने भएपछि अब उनको बन्दुकले हैन देश चाहिँ एउटै राख्न नसक्ने स्थिति आयो, नम्बर 1। अब दोस्रो बाटो उनीसँग भोगवाद मात्रै छ। त्यहाँभित्र एउटा देशभित्र भएका सबै मान्छेहरूलाई जोड्ने, उनीहरूभित्र कुनै संस्कृति, मूल्य मान्यता, नैतिकता र संस्कारहरू पनि छैनन्। त्यहाँ भोग मात्रै छ। भोग चरम भोगवादी छन्। लम्पट चाहिँ तपाईको सुखवादी छन्, भौतिकवादी छन्। हामी कहाँ जस्तो नेपाल मैले हेर्छु, नेपाललाई केले जोगाइरहेछ हैन। न यहाँ जिम्मेवार दल छ, न राज्य छ, न यहाँ चाहिँ तपाईको नियम कानुन छ, न नैतिकता छ। फत्रको चौतर्फी अराजकता, दण्डहीनता। तर नेपाल छ। नेपालको मान्छे आफ्नो ठाउँमा उभिएको छ। यो केले गराएको छ? पावरले होइन। राज्य त सिद्धिसक्यो,
राज्य प्रणाली त सिद्धि नै सक्यो, केही पनि छैन, तल जमिनमा केही पनि छैन। तर नेपाल किन अड्डेको छ यसका पछाडिको कारण अर्कै छ, मान्छेले बुझिरहेको छैन। नेपाल अड्डाइरहेको छ यसको परम्परागत सामाजिक सम्बन्ध, नेपालमा भएका संस्कृतिहरू, तिनीसँग जोडिएका मूल्यहरू, संस्कारहरूले हामीलाई एक ढिक्का बनाएर राखेको हो। हामी त्यहाँ बाँचिरहेका छौँ, देश त्यहाँ बाँचिरहेको छ। तर पश्चिमी दुनियाँमा तपाईँ यो पाउनुहुन्न, यो पाउनुहुन्न। त्यो त निषेधबाट उदाएको संसार हो हैन। मैले धेरै पटक भनेको छु, त्यहाँ जाति निषेध हैन, समूह निषेध, संस्कृति निषेध एउटाले अर्कोलाई सिध्याइ नै दिने, जस्तो उनको सम्पूर्ण विचार प्रणाली त्यसरी बनेको छ, सिध्याइ दिने, मिल्ने होइन। त्यहाँ नैतिकता छैन, त्यहाँ परोपकार छैन, त्यहाँ मारकाट छ, त्यहाँ लुट छ, त्यहाँ दोहन छ, त्यहाँ शोषण छ, त्यहाँ शत्रुता छ र त्यहाँ भोग र मस्ती मात्रै छ। हो, त्यसैलाई उनले बजार अर्थतन्त्र भनेका हुन्। सक्नेले नसक्नेलाई सिध्याइदेऊ, लुट, पैसा 2-4 मान्छेको हातमा आउनुपर्छ। बजार इकोनोमी भने त्यो हो हैन। प्रजातन्त्रमा उनीहरू कम्पिटिसन भन्छन्, त्यो भनेको निषेध हो। उनीहरू मिलेर बस्ने चाहिँ सोचमै छैनन्। प्रतिस्पर्धा, जित्नेले शासन गर, नमिल्ने खुट्टा तान, विरोध गर। हो, उनको डेमोक्रेसी त्यस्तो छ हैन। त्यहाँ चाहिँ मिल्ने र देश बनाउने कुरै छैन, समाज बनाउने कुरै छैन। उनको राष्ट्र, मैले बारम्बार भनेको छु यहाँहरूका अगाडि, उनको राष्ट्र कसरी बन्यो? जाति निषेधबाट बन्यो। एउटा जातिले मारेर काटेर सखाप पारेर राज्य कब्जा गरे र आफ्नो जातिको नामबाट चाहिँ देशको नाम राखे। उनको त्यो हो राष्ट्रिय निर्माण। हाम्रो राष्ट्रिय निर्माण सबैको समन्वय, मेलमिलाप र सबैको भूमिकाबाट बनेको छ। त्यसकारणले हाम्रा राष्ट्रहरू ऐतिहासिक सांस्कृतिक राष्ट्र हुन्, उनका राष्ट्र जातीय राष्ट्र हुन्। त्यसकारणले उनका राष्ट्रका नाम जातिका नामबाट छन्। रुसीहरूले आफ्नो देशको नाम रसिया राखे हैन। तपाईको पोलिसहरूले आफ्नो देशको नाम पोल्यान्ड राखे, सर्बहरूले सर्बिया राखे, इङ्ग्लिसहरूले पहिले इङ्ल्यान्ड राखे, पछि चाहिँ तपाईको के अरे चाहिँ ब्रिटेन, ग्रेट ब्रिटेन हुँदै युके त धेरै पछि भएको। त यस्तो समस्या छ उनी कहाँ। त्यसकारणले मैले भन्न खोजेको, पश्चिमी देशहरूलाई जोड्ने कुनै नैतिक ग्राउन्ड छैन, कुनै सांस्कृतिक ग्राउन्ड जमिन छैन, कुनै सांस्कृतिक जमिन छैन, कुनै सभ्यताको एउटा बियो छैन। त्यसकारणले जुन दिन पावर हुँदैन नि, जुन दिन उनका हातबाट पावर जान्छ नि, त्यो दिन गर्ल्याम गुरुम ढल्छ। किन? त्यहाँ भोगवाद मात्र। अब त्यहाँ स्वार्थ मात्रै, भोगवाद भनेको स्वार्थ, त्यहाँ स्वार्थ मात्रै छ। लुट खाऊ, मोज गर, भौतिक जीवन, भौतिक संसार हैन। हो, त्यो कल्चर र माने त्यो चिन्तन प्रणाली र त्यो थट भएको हुनाले पश्चिमी दुनियाँ चकनाचुर भएर जानेवाला छ। जुन दिन यसको हातबाट शक्ति चाहिँ बाहिर निस्कन्छ, माने विश्व कन्ट्रोल गर्ने, मैले शक्ति भने जो पावर भन्छ नि, जो अब पूर्वतिर शिफ्ट गरिरहेको छ, मैले भने पूर्वतिर स्थान, यो शक्ति उनको हातबाट पुरै जान दिन। अब अर्को अर्थमा भन्छ भने, जुन दिन संस्थागत रूपमा यो दुनियाँ बहुध्रुवमा परिणत हुन्छ हैन, पश्चिमहरूको पन्जाबाट बाहिर धेरै अरू ध्रुवहरू भन्छन् जो लक्षण अगाडि बढेका छन्। युरेसियाका नाममा, इस्लाम जगतका नाममा, अफ्रिकाका नाममा, अथवा आसियानका नाममा, ल्याटिन अमेरिकामा चाहिँ तपाईँको जस्तो बोलिभारियन रिभोल्युसनका नाम आदि इत्यादि भोलि कुनै पनि रूपमा विकास होला। यसले बहुध्रुवहरू खडा हुन्छन्, उनी आफ्नो व्यवस्था प्रणाली मौलिकतामा जान्छन्। त्यो दिन चाहिँ पश्चिमाहरूको वर्चस्वको अन्त्य हुन्छ। जुन दिन उनको यो पावर अन्त्य हुन्छ विश्व कन्ट्रोल गर्ने, त्यो दिन यिनको देश पनि अन्त्य हुन्छ, यिनका देश पनि अन्त्य हुन्छन् होला। युरोपका अलिकति केही प्राचीन देशहरू होला, मैले सबैलाई भनेको होइन। जस्तो जर्मनीको एउटा प्राचीन सभ्यता छ हैन, पर्सियन साम्राज्य हो, यसका आफ्ना मूल्य मान्यता छन्। फ्रान्सको आफ्नै चाहिँ तपाईँको इतिहास छ। तर धेरै सो पश्चिमा देशहरू, विशेष गरेर ठुला पश्चिमा देशहरू, न बेलायत रहन्छ, न चाहिँ तपाईँको अमेरिका रहन्छ, इन्डियामै त्यही खतरा छ हैन। त्यो पश्चिमाहरूको चाहिँ तपाईँको स्कुलिङ त्यो उसले प्रभावले गर्दाखेरि, सारा चिज प्रभावले गर्दाखेरि इन्डिया नै त्यही जोखिममा छ। माने यो समस्याबाट पश्चिमी दुनियाँ अगाडि बढिरहेको छ। मैले 4वटा कुराहरू भने, मैले अन्त्य गर्छु अब। पहिलो कुरा, विश्वको विकासमान ट्रेन्ड, विश्व समाजको विकासमान प्रवृत्ति हैन, पश्चिममा विशृङ्खलता र गैर पश्चिमा जो क्षेत्र छ त्यसमा मौलिकताको खोजी, यो दुईटा चिजको टक्राउबाट गुजिरहेछ। यो ट्रेन्ड बनेर गइसक्यो, प्रवृत्ति बनेर गइसक्यो। यो रोकिन्न, नरोकिने भनेको पश्चिमहरूको अन्त्य, नम्बर 1 हैन। दोस्रो, मैले भनेको अब पश्चिमा जगतमा आएको विशृङ्खलता, अन्तर्विरोध, तिनी पुराना वा अहिलेका, तिनी उग्र हुँदैछन् र यिनी टुक्रा टुक्रा स्थानीय चाहिँ ग्याङ गठबन्धनमा विभाजित भइरहेका छन्। यो पनि
ट्रेन्ड भएर गइसक्यो। यो किन पुरानो ठाउँमा आन्न भन्छ भने विश्वको ग्लोबल ध्रुवीकरणले परिस्थिति अर्कै निर्माण गरिसक्यो। अब दुनियाँको मान्छे त्यससँग डिल गर्न बाध्य भइसक्यो। त्यसैले नयाँ परिस्थितिसँग डिल गर्नुपर्ने बाध्यताले मान्छे पुरानो सम्बन्धमा फर्कने अवस्था छैन। त्यसकारणले पश्चिमी संसार जो अन्तर्वेदमा फस्यो यसबाट उम्केर पुरानो ठाउँमा आउने सम्भावना पनि छैन। मैले तेस्रो कुरा गरेँ पावर शिफ्टिङ। अब यो पनि रोकिँदैन। धेरै घटनाहरू राष्ट्रसङ्घदेखि लिएर क्षेत्रीय गठबन्धनसम्म सबै देख्यो। पावर चाहिँ विश्वको पावर पश्चिमबाट पूर्वतिर सर्दै आइसक्यो। त्यो आर्थिक क्षेत्रमा, बजारको के अरे चाहिँ शक्तिको, राजनीतिक शक्तिको क्षेत्रमा र सभ्यताको क्षेत्रमा हैन। त्यसकारणले अब यो पनि रोकिनेवाला छैन। यसले पनि उनलाई कमजोर बनाउँदै गयो। र चौथो मैले भने उनीहरू कमजोर हुनादिन उनलाई जोड्ने अब अर्को पावर बाहेक अर्को मियो छैन। जुन दिन यिनको हातबाट पावर जान्छ त्यो दिन यिनीहरू गर्ल्याम गुरुमा ढल्छन्। किन यिनी भोगवादी हुन्। यिनलाई आपसमा जोड्ने अथवा त्यो जस्तो अमेरिकी समाजभित्र मैले भनौँ नि अमेरिकामा जो अत्याचार छ नि नस्लीय अथवा क्षेत्रीय जो भेदभाव छ यसलाई जोड्ने एक ठाउँमा राख्ने न त्यहाँ कुनै संस्कृति छ, न त्यहाँ कुनै संस्कार छ, न कुनै मूल्य मान्यता छ। त्यो त एकजुट त चाहिँ बन्दुकले बनाएको अमेरिका हो त्यो हैन। बन्दुकले बनाएको अमेरिका हो। अब त्यसकारणले गर्दाखेरि अहिले पनि अमेरिकामा समस्या आइसकेको छ। ऊ क्यालिफोर्नियाले आफ्नो ढन्जा चाहिँ तपाईँको उठाइरहेछ। मेक्सिकोले आफूबाट लुटिएका अमेरिकन भूभागहरूमाथि चाहिँ तपाईँको आँखा लगाउन सुरु गर्यो र त्यो टेक्सास भन्ने राज्य नै हामी अमेरिका होइन अलग हौँ भनिरहेछ हैन। त्यो टेक्सास चाहिँ जो चाहिँ मेक्सिकोको चाहिँ तपाईँको एउटा भाग थियो। यस्ता धेरै चिजहरू अमेरिकामा उठिसक्यो। अब त्यसकारणले गर्दाखेरि अब उनीहरूलाई जोड्ने एउटा देशको नाममा, एउटा राष्ट्रको नाममा जोड्ने कुनै पनि मूल्यहरू छैनन्। मैले मूल्यका कुरा गरेँ। कुनै पनि मूल्य छैनन्, कुनै पनि संस्कार छैनन्। किन त्यो भोगवादी समाज हो। अब भोग आफूले सबैले आफूले गर्ने हो हैन। अर्काको निम्ति भोग गर कसैले भन्दैन। आफूले भोग गर्ने हो। त्यसको निम्ति लडाइँ सुरु हुन्छ। बाँकी चाहिँ उनको हातमा पावर हुन्न। अब बाँकी चाहिँ अब व्यवस्था र सन्तुलन राख्ने कुनै चिज रहन्न हो। यो गहिरो पश्चिमाहरूभित्रको यो गहिरो समस्या हामीले बुझ्नुपर्छ। यो चारवटा कारणले पश्चिमी सभ्यता, पश्चिमी दुनियाँको अन्त्य अवश्यम्भावी छ। अवश्यम्भावी छ हैन। त्यो हुन्छ कि हुँदैन? हुन्छ। यसलाई मानौँ एकछिन मानुस् युक्रेन मुद्दामा पुटिनको पराजयले वा ताइवानमा सी जिनपिङको पराजयले पनि यसलाई रोकेन। उनको पराजय भनेको यो समग्र युद्ध जो हो नि हैन। मैले भने पश्चिमका विरुद्धमा संसारभरि युद्ध सुरु भयो। अब यो युद्ध भनेको समग्र पाट हो। अब यो युद्धमा हैन लडाइँका किल्लाहरू फरक धेरै हुन्छन्, मोर्चाहरू धेरै हुन्छन् हैन। जस्तो हाम्रो नेपाल एकीकरण गर्दाखेरि जस्तो हामीले चाहिँ के अरे जैथकको किल्ला भन्छौँ, कुमाउ गढवालको किल्ला भन्छौँ, नालापानीको किल्ला भन्छौँ, जितगढीको किल्ला, तिनी किल्ला हुन्। किल्लामा मोर्चामा कसैले हार्न सक्छ। युक्रेनमा पुटिनले हार्न सक्छन् त्यति मानौँ, यो पनि कल्पना गरौँ। ताइवानमा चाहिँ तपाईँको चीनले हार्न सक्छ, त्यो पनि कल्पना गर्न सकियो। तर यसको अर्थ पश्चिमी दुनियाँले जित्छ, हिजोको वर्चस्व कायम गर्छ र फेरि गैर पश्चिमा दुनियाँ उसको गुलाम बन्छ। यो असम्भव छ। यो टोटल युद्ध हो, समग्र युद्ध हो। समग्र युद्धमा पश्चिमको पराजय हुन्छ। अब बाँकी त्यससँग जोडिएका विभिन्न किल्लाहरू छन्, जो मोर्चाहरू छन्, यसमा हार र जित चलिरहेको छ। आज हार भोलि हार, यो लामो समयसम्म चल्ला। त्यसकारणले कुनै इस्युहरूमा, कुनै घटनाहरूमा, कुनै किल्ला, कुनै मोर्चाहरूमा कसैको हार र जित हुँदैमा अस्थायी रूपमा त्यसले समग्र युद्धको फैसला गर्दैन। हामीले त्यो गलत ढङ्गले बुझ्नु हुँदैन। त्यसकारणले अब यो दिशातिर नेपालको भू राजनीति पनि यहीसँग जोडिएको हो। मैले यति जोडेर यहाँसँग बिदा लान चाहन्छु। किन हामी पनि पश्चिमाहरूको जो जुवा हो हैन, विचारको नाममा, मूल्यको नाममा, व्यवस्थाको नाममा, जीवन पद्धतिको नाममा हामीमा जो चाहिँ उनीहरूले लादे त्यसैको बर्बादी हामीले भोगिरहेका छौँ आज हैन। प्रजातन्त्रको बर्बादी, उनको इकोनोमिक आर्थिक मोडेलको बर्बादी हैन। उनले मूल्यहरू हाम्रा जीवन पद्धतिमा जस्तो शिक्षादेखि लिएर हाम्रा खानपान र उठबसम्मका मूल्यहरूमा, हाम्रा आचरणका मूल्यहरूमा उनले फैलाएको प्रदूषणले ल्याएको बर्बादी हो हाम्रो बर्बादी। अब उनी कमजोर हुनासाथ हामी यसबाट मुक्त हुन्छौँ र जसले ल्यायो यी कुतत्व, यी अपराधीहरूलाई हामीले यहाँबाट निमिट्याउन पार्न सक्छौँ। त्यसैले विश्वको यो लडाइँको नेपालको भू राजनीतिमा धेरै ठुलो महत्त्व छ।
धेरै ठुलो यसको अर्थ छ। यो चाहिँ समग्र विश्वबाट कोटिएको हाम्रो समस्या हो भन्ने अर्थमा हामीले गल्तेर पनि चाहिँ बुझ्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। हस्, धन्यवाद।